कि तर बिजेपीले चाहिँ यहाँनिर 8-10 जना केटाहरू लगाएर बिहान खुलिसकेको दोकानहरू पनि लुकी लुकी लुकीकन खोल खोल बन्द गर बन्द गर बन्द गर भनेर हिँड्दैछ। अब हाम्रो चाहिँ इन्टेन्सन के हो भने पोलिटिकल पार्टी ननिक्लिनु पर्ने थियो। अब यहाँ दार्जिलिङमा चाहिँ एउटा कस्तो छ भने नि, आज यो बन्दलाई हामीले टलरेट गर्यो भने भोलि टम डिक एन्ड हेरी दुईजना मान्छे मात्र भएको पार्टीले पनि बन्द गर्छ, अनि त्यो बन्दको यस्तो भएर जान्छ कि हामीलाई थाहा छ सम्पूर्ण हामी पहाडवासी चाहिँ बन्दको भिक्टिम हौ। 104 दिन बन्द भयो यहाँनिर, चिया कमानको हाम्रो श्रमिकहरूले रोज अहिलेसम्म पनि पाउनु सकेको छैन, सरकारले पनि दिलाउनु सकेको छैन, कस्तो भुक्त भोग्यौँ हौ हामी। बस्तीतिर इस्कुसहरू कुहेर काँक्राहरू कुहेर फ्याँक्नुपर्ने, डल्ले खोर्सानी फ्याँक्नुपर्ने त्यो स्थिति चाहिँ यहाँ नआओस् भनेर चाहिँ हामीले आज स्पोन्टेनियस बन्द भएको हामी विरोध गर्ने थिएनौँ। तर राजनैतिक दलले यहाँनिर, बिजेपी चाहिँ यस्तो पार्टी हो कि 104 दिन बन्द भएर हामी यहाँ अस्त व्यस्त हुँदाखेरि दार्जिलिङ छोडेर भाग्नुपर्ने, खानेकुरा छैन, रासिन छैन, 13 जनालाई फायरिङ भएर मार्दाखेरि पनि बिजेपीले एक शब्द बोलेन। आज फेरि उनीहरू आएर यहाँ बन्द गर्ने पहाडलाई, उनीहरूको केही अस्तित्वै छैन यहाँनिर। हो भोट जित्यो तर उनीहरूको अर्गनाइजेसनै छैन, उनीहरूले खालि त्यहाँ नेगेटिभ भोट गर्नु लगाउँछ, नेगेटिभ काम गर्नु लगाउँछ। त्यस कारणले आज हामीले यहाँ विरोध, त्यो दोकान खोलिँदैछ, सबले भन्दैछ हामी दोकान खोल्छौँ, बिहान खोलेका थियौँ तर आएर हामीलाई धम्की दियो भन्दैछ। त्यस कारणले धम्की दियो भन्ने रिपोर्ट पाएर चाहिँ हामीले उनीहरूको सपोर्टर छ 8-10 जना केटाहरूले। खोल्दैछ, तपाईँहरू जानुहोस् अहिले बजारमा, 20 गल्ली खोल्यो, माथि चौरस्ता लाइनमा पनि क्याबेन्डर्सहरूले खोलिराखेको छ, बिहान 8 बजी खोल्यो क्याबेन्डर्सहरू सबै। अब यहाँ यहाँ बिग बजारमा चाहिँ ताला लागेको रहेछ, हामीले यहाँ पनि किन यसरी ताला लागेको भनेर सोधिराखेको छौँ, खोल्दैछ। अब बिजेपीद्वारा त यो आजको बन्दलाई समर्थन गरिदिने उहाँहरूको उयो रहेको थियो, सँगै बन्द नगरिएकोमा भोलि केही पनि हुनसक्छ भन्ने प्रकारको एउटा बयानहरू पनि थियो। त्यो बिजेपीले कुन स्टेटमेन्ट दियो हामी जान्दैनौँ, हाम्रो कुरा सिधा छ, स्पोन्टेनियस बन्द हो र सबैको सिम्प्याथी छ। अब हाम्रो त टोटल सिम्प्याथी भिक्टिमसितै छ, यस्तो हिनेस क्राइममा पनि कसैले अक्युजपट्टि लाग्छ त्यो न हाम्रो के अरे बाउपट्टिको न आमापट्टिको, त्यो पर्पिट्रेटरलाई त ह्याङ टिल डेथ गर्नुपर्छ, हाम्रो डिमान्ड त्यो छ। तर यसरी दार्जिलिङ अब एउटा हेर्नुहोस् त, खुल्लै दोकानलाई बन्द गर बन्द गर बन्द गर भन्दै हिँड्ने यो चाहिँ भएन नि त, स्पोन्टेनियसली बन्द भयो भने चाहिँ राम्रो। बन्द हाम्रो एन्टी, एकदम बन्दको विरोध, यो पार्टीले बन्द चाहिँ एकदमै टलरेट गर्दैन, बन्द किन बन्द बिनै पनि। अब बन्द गर्दाखेरि चाहिँ के हुन्छ, इन्भेस्टिगेसन अगाडि बढ्छ, अब स्टेट पुलिसले एकजना जुन मेन अक्युजलाई पक्र्यो, आज सिबिआईले केस लिएको 15-20 दिन हुँदाखेरि पनि अक्युज उसलाई नै ठहराइराखेको छ, मेन अक्युज त्यो मान्छेना नै हो भनेर पोलिग्राफ पनि गरिसक्यो, उसको सबै जिउतिर जुन किसिमको रेजिस्ट गर्दाखेरिको चोटहरू लागेकोहरू सबै अब इन्भेस्टिगेसनमा भइराखेको छ, सुप्रिम कोर्टले मोनिटर गर्दैछ यो केस। अन्त यहाँ दार्जिलिङ बन्द गरेर के हुन्छ, के हुन्छ भन्नुहोस् त, लु एउटा लजिकल कुरा गऱ्यो क्या, हुनु त अब भन्ला अब दोष त लगाउँला रेपिस्टपट्टि लाग्यो भने, होइन हामी कतै पनि त्यस्तो खालको हिनेस क्राइम हामी सहने छैन। हिजो कालिम्पोङमा पनि एउटा एटेम्प्ट भएछ त्यस्तो, त्यसको पनि हामीले सख्तसित कालिम्पोङ एसपीलाई भन्नेछौँ, त्यो पर्पिट्रेटरलाई पक्रेर एकदम पर्टिकुलर त्यसको के अरे अफेन्स अन्डरमा त्यो सेक्सन लगाएर चाहिँ त्यो मान्छेलाई कडाभन्दा कडा सजाय दिन्छ। भविष्यमा पनि प्रजातान्त्रिक मोर्चाले बन्द गर्दैन, कहिले गर्दैन, हामी सैद्धान्तिक रूपले हामी बन्दलाई कहिले पनि सपोर्ट गर्छौँ। जनताले के भन्न चाहन्छ हाम्रो माध्यम हेरिरहेको आज, होइन जनता त अब अहिले हामीले फोर्सिभली खोल त भनेनौँ, हामी जहाँ पनि घुम्दैछौँ ठिकै छ, हामी दोकान अगाडि आएको छौँ, तपाईँहरू आउनु भएछ हामी खोलिदिन्छौँ भनेर खोल्दैछौँ।